नमस्कार। आज पनि विद्यार्थी भाइ बहिनीहरु सबैलाई प्रिभियस फर्स्ट इयरको एकाउन्टमा वेलकम गर्न चाहन्छु। आज पनि हामी सदा चाहिँ मैले यो च्याप्टर 15 को स्टेटमेन्ट अफ फाइनान्शियल एनालाइसिस अथवा एनालाइसिस अफ फाइनान्शियल स्टेटमेन्ट, जसलाई हामी रेशियो एनालाइसिससँग सम्बन्धित च्याप्टरको बारेमा छलफल गरिरहेका छौं। जसमध्ये हामीले पहिलो लिक्विडिटी रेशियो, त्यसपछि आएर एसेट्स म्यानेजमेन्ट रेशियो, जसलाई हामी टर्नओभर रेशियो भनेर भन्छौं, अनि अर्को हामीले डेट म्यानेजमेन्ट रेशियो अर्थात् क्यापिटल स्ट्रक्चर रेशियोको बारेमा छलफल गर्यौं र एकवटा हिसाब पनि प्र्याक्टिस गर्यौं भाइ बहिनीहरु। आज मैले यही रेशियो एनालाइसिसको थप कुराहरू अगाडि बढाउन चाहिरहेको छु। आजको विषयवस्तु छ भाइ बहिनीहरु, फोर्थमा छौं हामी प्रोफिटेबिलिटी रेशियो। विद्यार्थी भाइ बहिनीले यो सबै देखिरहनु भएको होला। हामी प्रोफिटेबिलिटी रेशियोको बारेमा छलफल गर्दै छौं। राम्रोसँग विद्यार्थी भाइ बहिनीले अध्ययन गर्नु होला, अध्ययनलाई अगाडि बढाउनु होला, नोट गर्दै जानु होला। म सँगसँगै जानु होला भाइ बहिनीहरु। आशा छ तपाईहरु म सँगसँगै जानुहुन्छ भनेर अनुमान गरेको छु। प्रोफिटेबिलिटी रेशियोले चाहिँ यो कम्पनीको परफर्मेन्स कस्तो छ, अर्थात् कम्पनी कतिको सफलता हासिल गरेको छ, कम्पनीले कतिको नाफा अर्न गरेको छ भन्ने कुराको मेजर गर्छ। लाभदायकता अनुपात भन्नेसँग सम्बन्धित कुराहरू, अन्य रेशियो भन्दा अझ बढी इम्पोर्टेन्ट रेशियो कम्पनीको पर्फर्मेन्सको हिसाबले, कम्पनीको सफलताको हिसाबले चाहिँ प्रोफिटेबिलिटी रेशियो मेजर गरिन्छ। पोहोर सालको तुलनामा यसपालि कतिको प्रफिट अर्न गरेको छ, कति % प्रफिट इन्क्रिज डिक्रिज भएको छ, अर्थात् सेयरहोल्डरले कति % नाफा अर्न गरेको छ हैन। यी कुराहरुको बारेमा यो प्रोफिटेबिलिटी रेशियो भित्र हामी छलफल गर्छौं। यो प्रोफिटेबिलिटी रेशियो को पहिलो पार्ट छ ग्रस प्रॉफिट रेशियो अर्थात् ग्रस प्रॉफिट मार्जिन। हामी यसलाई ग्रस प्रॉफिट रेशियो पनि भन्न सक्नुहुन्छ र अर्को ग्रस प्रॉफिट मार्जिन पनि भन्न सक्नुहुन्छ है। यहाँ तपाईले ग्रस प्रॉफिट रेशियो अर्थात् ग्रस प्रॉफिट मार्जिन, ग्रस प्रॉफिट रेशियो भनेर ग्रस प्रॉफिट मार्जिन भनेको एउटै हो भाइ बहिनीहरु। हामी ग्रस प्रॉफिट रेशियो अर्थात् ग्रस प्रॉफिट मार्जिन हो। ग्रस प्रॉफिट रेशियो, ग्रस प्रॉफिट मार्जिन अर्थात् नेट प्रॉफिट रेशियो, नेट प्रॉफिट मार्जिन सँग सम्बन्धित क्वेशन आयो भने फर्मुलाको बारेमा हामी छलफल गर्दैछौं। विशेष गरी चाहिँ ग्रस प्रॉफिट मार्जिन, ग्रस प्रॉफिट रेशियो, नेट प्रॉफिट मार्जिन, नेट प्रॉफिट रेशियो, यस्तो मार्जिन सँग सम्बन्धित कुरा आउने बित्तिकै प्राय तपाई भाइ बहिनीले सेल्सले डिभाइड गर्नुपर्छ जहिले पनि यो। अनि अर्को कुरा भाइ बहिनी, यो प्रोफिटेबिलिटी रेशियोहरु जहिले पनि पर्सेन्टेजमा हुन्छ। जति आउँछ त्यसलाई 100 ले मल्टिप्लाई गरेर पर्सेन्टमा निकाल्नुपर्छ है। यो ग्रस प्रॉफिट मार्जिन भनेको के हो त, अथवा ग्रस प्रॉफिट रेशियो भनेको के हो त भन्दा ग्रस प्रॉफिट र नेट सेल्सको एउटा रिलेसन हो। इट इज द रिलेशनशिप बिट्विन ग्रस प्रॉफिट एन्ड नेट सेल्स है। यो नेट सेल्स र ग्रस प्रॉफिट को के हो त भन्दा एउटा रिलेसन हो। ग्रस प्रॉफिट र नेट सेल्स र ग्रस प्रॉफिट को रिलेसन हो। नेट सेल्स भनेको सेल्स माइनस सेल्स सेट हो। तपाईहरुलाई मैले अस्ति पनि भनेको छु। यसको फर्मुला के होला त? मलाई लाग्छ विद्यार्थीहरुले यसको फर्मुला जानिसक्नु भएको छ भनी मैले अनुमान गरेको छु। यसको फर्मुला हामी अस्ति पनि पढेको छौं, ग्रस प्रॉफिट अपन सेल्स इन्टु 100 है त। यसको फर्मुला भनेको हेर्नुस् त, ग्रस प्रॉफिट अपन सेल्स इन्टु 100। यो ग्रस प्रॉफिट मार्जिन अथवा ग्रस प्रॉफिट रेशियोको फर्मुला भाइले ग्रस प्रॉफिट अपन सेल्स इन्टु 100 गरेर क्याल्कुलेसन गर्नुपर्छ है कि। यो हो यसको फर्मुला। यसलाई ग्रस प्रॉफिट रेशियो अथवा ग्रस प्रॉफिट मार्जिन। ग्रस प्रॉफिट कसरी आउँछ भन्ने कुरा हामीले हिजो अस्ति कस्ट अफ गुड्स सोल्ड कसरी आउँछ भनेका थियौ नि हैन। कस्ट अफ गुड्स सोल्ड भाइ बहिनीलाई मैले भनेको थिएँ के हो त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड इक्वल टु हैन सेल्स माइनस ग्रस प्रॉफिट है भनेको थिए है हैन। भाइ बहिनीलाई मैले कस्ट अफ गुड्स सोल्ड बराबर सेल्स माइनस ग्रस प्रॉफिट भनेको थिएँ भने अब भाइ बहिनीले के निकाल्न सक्नुहुन्छ, यही फर्मुला युज गरेर ग्रस प्रॉफिट बराबर के निकाल्न सक्नुहुन्छ त सेल्स भने नेट सेल्स बुझ्नु पर्छ माइनस कस्ट अफ गुड्स सोल्ड गर्न सक्नुहुन्छ है त। यसरी हामीले पहिला ग्रस प्रॉफिट निकाल्नु पर्यो। अब ग्रस प्रॉफिट कसरी आउँछ भन्ने कुरा चाहिँ भाइ बहिनीले जान्नु पर्यो कि पहिलो सुरुमा ग्रस प्रॉफिट निकाल्ने तरिका के हो त, अथवा ग्रस प्रॉफिट निकाल्न कसरी सकिन्छ त भन्नु पर्यो भने चाहिँ भाइ बहिनीले ग्रस प्रॉफिट भनेको सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड है त। यो ग्रस प्रॉफिट निकाल्ने कुरा बुझ्नु पर्यो। र नेट सेल्स भनेको के हो त भन्दा टोटल सेल्सबाट सेल्स रिटर्न घटाएपछि
नेट सेल्स आउँछ भन्ने कुरा बुझ्नु पर्यो। र ग्रस प्रॉफिट रेशियोले के मेजर गर्छ भन्दाखेरि हाम्रो कम्पनीको राम्रो हुनको लागि ग्रस प्रॉफिट रेशियो धेरै भएको छ भने यसको एउटा सेटिस्फ्याक्ट्री पोजिसन हुन्छ अथवा गुड म्यानेजमेन्ट छ हैन, कम कस्टमा धेरै उत्पादन गरेको छ भन्ने कुरा मापन गरिन्छ। यदि क्वेसनमा चाहिँ सरी क्याल्कुलेसन गर्दै जाँदा ग्रस प्रॉफिट रेशियो हाई आयो भने, धेरै आयो भने, द्याट्स वाइ यु क्यान से या भनेको छ ग्रस प्रॉफिट मार्जिन signifies a good management due to low cost of production हैन। It also shows higher selling price without corresponding increase in cost of goods sold हैन। र यसको अपोजिट के बुझ्नु पर्यो, a low gross profit margin is dangerous and requires to careful analyze of the factor of production है। ग्रस प्रॉफिट मार्जिन धेरै आको राम्रो हुन्छ। ग्रस प्रॉफिट मार्जिन धेरै छ भनेदेखि कम कस्ट अफ गुड्स सोल्डमा सेलिङ प्राइस धेरै छ, बिक्री धेरै गरेको रहेछ कम्पनीले भन्ने कुरा बुझिन्छ, उत्पादन लागत कम छ भन्ने बुझिन्छ। र ग्रस प्रॉफिट मार्जिन कम रहेछ भने के बुझ्नुपर्छ, यो चाहिँ एकदम डेन्जर हुन्छ। अलिक फ्याक्टर अफ प्रोडक्सनमा बढी विशेष ध्यान दिनुपर्छ, फ्याक्टर अफ प्रोडक्सनको एनालाइज गर्नुपर्छ, केयरफुल्ली एनालाइज गर्नुपर्छ भन्ने कुरा मेजर गर्छ यसरी ग्रस प्रॉफिट मार्जिन क्याल्कुलेसन गरेर। यो भाइ बहिनीले बुझिसक्नु भयो होला भन्ने अनुमान गरेको छु। अब हामी जाँदैछौँ सेकेन्ड पार्टमा। यही प्रॉफिट रेशियोको हामी सेकेन्ड पार्टमा छौँ। हामी वी आर गोइङ टु डिस्कस अबाउट नाउ नेट प्रॉफिट मार्जिन अल्सो कल्ड नेट प्रॉफिट रेशियो। भाइ बहिनीले नेट प्रॉफिट रेशियो पनि भन्न सक्नुहुन्छ है। नेट प्रॉफिट रेशियो भन्नु र नेट प्रॉफिट मार्जिन भन्नुको एउटै हो है त। नेट प्रॉफिट रेशियो भन्नु र नेट प्रॉफिट मार्जिन भनेको भाइ बहिनीहरु एउटै हो भन्ने कुरा बुझ्नु होला है त। ओके, अब नेट प्रॉफिट मार्जिन जसरी भाइ बहिनी नेट प्रॉफिट ग्रस प्रॉफिट मार्जिन निकाल्नु भएको त्यही तरिका फलो गर्नुपर्छ। यो भनेको सेल्स र नेट इन्कमको रिलेसन हो। नेट इन्कम कसरी निक्लिन्छ भन्ने कुरा मलाई लाग्छ विद्यार्थीहरूले धेरैचोटि क्याल्कुलेसन गरिसक्नुभयो। यो फाइनान्सियल स्टेटमेन्टमा इन्कम स्टेटमेन्ट बनाएर पनि जानु भएको छ। इन्कम स्टेटमेन्टमा नेट इन्कम निकाल्ने तरिका थाहा छ भाइ बहिनीलाई हो। त्यो नेट इन्कम निकाल्नु पर्यो र नेट इन्कम भनेको नेट इन्कम आफ्टर ट्याक्स बुझ्नु पर्यो। नेट इन्कम आफ्टर ट्याक्सलाई नेट सेल्सले डिभाइड गर्यो भने हामीले के निकाल्न सक्ने भएछौँ त भन्दा नेट प्रॉफिट मार्जिन निकाल्न सक्ने भयौँ अथवा नेट प्रॉफिट रेशियो निकाल्न सक्ने भयौँ। मलाई लाग्छ विद्यार्थीहरूले दुईटा फर्मुला जान्नुभयो होला। एउटा नेट इन्कम नेट प्रॉफिट मार्जिन अर्थात् नेट प्रॉफिट रेशियो, जसलाई हामी नेट इन्कम डिभाइड बाई नेट सेल्स अथवा इन्कम बाई नेट प्रॉफिट बाई सेल्स भन्न सक्नुहुन्छ। अर्को ग्रस प्रॉफिट मार्जिन अथवा ग्रस प्रॉफिट रेशियो, ग्रस प्रॉफिट अपन सेल्स। यो सबै पर्सेन्टमा आउँछ। जति आउँछ त्यसलाई 100 ले मल्टिप्लाई गरेर डट पर्सेन्ट आउँछ है कि। अब सेल्सको बारेमा पनि भाइ नेट सेल्स भनेको सेल्स माइनस सेल्स सिट थाहा छैछ। अब तपाईले नेट इन्कम कसरी आउँछ त हैन। नेट इन्कमको बारेमा मलाई लाग्छ विद्यार्थीहरूले एकपटक पढि पनि सक्नु भएको छ भन्ने मैले अनुमान गरेको छु। नेट इन्कमको बारेमा त्यति नयाँ कुरा होइन भाइ बहिनीहरुको लागि। नेट इन्कम भनेको जस्तै तपाईले क्याल्कुलेसन गर्दै जाँदा हैन, नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाए पनि ग्रस प्रॉफिट आयो हैन। ग्रस प्रॉफिटबाट अपरेटिङ एक्सपेन्स घटाउने त्यसलाई नेट इन्कम बिफोर अदर इन्कम आयो। त्यसपछि एड अदर इन्कम जोड्ने अनि एड त्यो गरी जति आउँछ त्यसलाई हामी अपरेटिङ प्रॉफिट, त्यसलाई अपरेटिङ प्रॉफिटलाई हामीले EBIT पनि भन्छौँ, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स पनि भन्छौँ यो अपरेटिङ प्रॉफिटलाई है। अपरेटिङ प्रॉफिटलाई EBIT भन्न सक्छौँ, EBIT भन्न सक्छौँ अपरेटिङ प्रॉफिटलाई। हामीले बुझ्नु पर्यो है। यो अपरेटिङ प्रॉफिटको फर्मुला भनेको EBIT हो भन्ने कुरा बुझ्नु पर्यो। अनि यसरी अपरेटिङ प्रॉफिटलाई हामी EBIT अपरेटिङ इन्कम भन्न सक्छौँ। अपरेटिङ इन्कम आएपछि त्यहाँबाट हामीले नन अपरेटिङ एक्सपेन्स घटाउने, जस्तै नन अपरेटिङ एक्सपेन्सहरु के पर्छ हामीले थाहा छ। यो लस अन सेल अफ फिक्स्ड एसेट्स, प्रिमियम अन रिडेम्पसन अफ डिबेन्चर, फिक्टिसियस एसेट रिटर्न अफ, यो घटाइसकेपछि त्यो घटाउने। त्यसपछि त्यसमा नन अपरेटिङ इन्कमहरु जोड्ने। त्यो नन अपरेटिङ इन्कम जोड्ने बल्ल के आउँछ, नेट इन्कम बिफोर ट्याक्स आउँछ। नेट इन्कम बिफोर ट्याक्स भनेको EBT पनि हो, अर्निङ बिफोर ट्याक्स। त्यसबाट ट्याक्स घटाएपछि के आउँछ त, नेट इन्कम आफ्टर ट्याक्स आउँछ है कि। हामीले नेट इन्कम आफ्टर ट्याक्स युज गर्नुपर्ने हो यो क्याल्कुलेसन गर्नलाई। अब तपाईले यो चाहिँ इन्कम स्टेटमेन्टबाट निकाल्न सक्नुहुन्छ नेट इन्कम भने तपाईले फर्मुला पनि जान्न सक्नुहुन्छ नि त। नेट इन्कम आफ्टर ट्याक्स निकाल्ने फर्मुला, नेट इन्कम आफ्टर ट्याक्स निकाल्ने फर्मुला, नेट इन्कम आफ्टर ट्याक्स भनेको हेर्नुस् त भाइ बहिनीहरु यसरी निकाल्न सक्नुहुन्छ। ग्रस प्रॉफिट निकाल्न, ग्रस प्रॉफिट भनेको सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड, सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड ग्रस प्रॉफिट आयो। त्यसपछि आएर हामीले अपरेटिङ एक्सपेन्सेस र ट्याक्स घटाउने अर्थात् ग्रस प्रॉफिट माइनस अपरेटिङ एक्सपेन्सेस 1 - T हैन। यसरी पनि हामीले निकाल्न सक्छौं।
नेट इन्कम आफ्टर ट्याक्स हैन EAT भन्छौँ यसलाई हामी अर्निङ आफ्टर ट्याक्स EAT नेट इन्कम आफ्टर ट्याक्स EAT पनि भन्न सक्छौँ यसरी हामीले अर्निङ आफ्टर ट्याक्स EAT हेर्नुस् त नेट इन्कम आफ्टर ट्याक्स त नेट सेल्सले भाग गर्ने र 100 ले भाग गरे मल्टिप्लाई गरेपछि हामीले के निकाल्न सक्ने भएको छ नेट प्रॉफिट मार्जिन अर्थात नेट प्रॉफिट रेशियो निकाल्न सक्छौँ यसबाट मानौ नेट प्रॉफिट रेशियो 20% आयो भने के बुझ्नु पर्छ त भन्दाखेरि यो कम्पनीले 100 रुपैयाँ बराबरको बिक्री गर्यो भने 20 रुपैयाँ चाहिँ नाफा राखेको रहेछ नेट प्रॉफिट आफ्टर ट्याक्स राखेको छ भन्ने कुराको मेजरमेन्ट हुन्छ है यहाँसम्मको भाइ बहिनीले नेट इन्कम आफ्टर ट्याक्सलाई युज गर्नु होला हैन भन्ने कुरा बुझ्नु पर्यो र अब हामीले यसरी बिर्सिएपछि हामी थप कुरा जाँदैछौँ दुईटा फर्मुला लेखिसक्नु भयो होला भाइ बहिनीले भन्ने मैले अनुमान गरेको छु दुईटा फर्मुलाको बारेमा छलफल भयो है एउटा ग्रस प्रॉफिट मार्जिन अर्को नेट प्रॉफिट मार्जिन अर्को हामी अपरेटिङ रेशियोको बारेमा छलफल गर्छौँ सी नम्बरमा हामी अपरेटिङ रेशियो भाइ बहिनीहरु अपरेटिङ रेशियो कसरी निकाल्ने त अब अपरेटिङ रेशियो भनेको के हो अपरेटिङ रेशियो कसरी क्याल्कुलेसन गर्ने अपरेटिङ रेशियोको बारेमा छलफल गरौँ सी नम्बरको नोट गर्नु होला फर्मुलाहरु लेख्दै जानु होला भाइ बहिनीहरु है कन्सेप्ट बुझ्दै जानु होला तपाईको बुकतिर पनि छ यो यसो कन्सेप्टहरु हामीले यसलाई सर हामीले रिभाइज पनि गर्दै जस्तै गर्दै छौं ओके किनभने 12 क्लासमा व्यापक पढेर आउनु भएको कुरा हो स्पेशली मैले बीबीएस फर्स्ट इयरको लागि फोकस गरिरहेको छु यो सबैलाई काम लाग्छ यो सीए बीबीए बीपीएम बीआईएम हैन क्लास 12 बीबीएस बीसीए जहाँ तपाईको यो फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस च्याप्टर छ एकाउन्टसँग सम्बन्धित कुराहरु छ यो जहाँ पनि पढाइ हुन्छ यहाँ मात्र हैन भोलिपर्सि तपाई बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसनमा भएपछि भ्याकेन्सीमा रिटन एक्जाम दिनुभयो र त्यो बेलामा तपाईलाई रिटन एक्जाममा क्वेशन एउटा रेशियोलाइसिस क्वेशन पर्न सक्छ आउँछ है त्यसकारण रेशियोलाइसिस इज द मोस्ट इम्पोर्टेन्ट इन आवर कमर्स फिल्ड ओके अब नाउ वी आर गोइङ टु डिस्कस अबाउट नेक्स्ट फर्मुला अपरेटिङ रेशियो हैन अपरेटिङ रेशियो हेर्नुस् त अपरेटिङ रेशियोसँग सम्बन्धित कुराहरु हामी छलफल गर्दै छौं अपरेटिङ रेशियो भने के त भन्दाखेरि अपरेटिङ एक्सपेन्सेसलाई सेल्सले भाग गर्यो भने हामीले के निकाल्न सक्ने भयो त अपरेटिङ रेशियो निकाल्न सक्छौं भाइ बहिनीहरु है त अपरेटिङ एक्सपेन्सलाई सेल्सले भाग गर्ने अपरेटिङ एक्सपेन्स जति हुन्छ नि त्यसलाई हामीले सेल्सले भाग गर्न सक्छौं अपरेटिङ एक्सपेन्सलाई नेट सेल्सले भाग गर्छ अपरेटिङ एक्सपेन्सेस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड हैन अदर अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस डेप्रिसिएसन सबै अपरेटिङ एक्सपेन्स भयो कि यहाँ नन अपरेटिङ एक्सपेन्स पनि पर्छ क्याश अपरेटिङ एक्सपेन्स पर्छ नन क्याश पनि पर्छ क्याश अपरेटिङ जो सबै अपरेटिङ एक्सपेन्स छ कार्यालय सञ्चालनसँग सम्बन्धित व्यवसाय सञ्चालनसँग सम्बन्धित अपरेट गर्दाखेरि के खर्च आयो त्यो सबै खर्च चाहिँ सेल्सको कति पर्सेन्ट हो भनेको हैन अब यसको मिनिङ के हो त हायर अपरेटिङ यहाँ तपाईले एकदम बुझ्नु पर्यो भाइहरु हेर्नुस् त हायर अपरेटिङ रेशियो इम्प्लाइज लोअर अपरेटिङ प्रॉफिट एन्ड भाइस वर्सा यो अपरेटिङ रेशियो धेरै आयो भने के बुझ्नु पर्छ भने अपरेटिङ रेशियो धेरै भन्नु मतलब खर्च धेरै भयो जसले गर्दा आम्दानी कम छ भन्ने कुरा बुझिन्छ हैन भाइस वर्सा भनेको उल्टो हायर अपरेटिङ रेशियो इम्प्लाइज लोअर अपरेटिङ प्रॉफिट इट इज अल्सो कल्ड लोअर अपरेटिङ रेशियो इम्प्लाइज हायर अपरेटिङ प्रॉफिट भन्ने बुझ्नु पर्यो अपरेटिङ प्रॉफिट भनेको अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स हैन अपरेटिङ रेशियो धेरै छ भनेदेखि यसको अपरेटिङ प्रॉफिट कम छ भन्ने बुझ्नु पर्यो अपरेटिङ रेशियो कम रहेछ भनेदेखि यसको अपरेटिङ प्रॉफिट बढी रहेछ भन्ने बुझ्नु पर्यो यही हो तपाईले बुझ्नुपर्ने कुरा र अपरेटिङ एक्सपेन्सेस भित्र के पर्छ भन्ने कुराहरु भाइ बहिनी बुझ्नु पर्यो है यो कुराहरु नोट गर्नु होला नोट गर्दै जानु होला अपरेटिङ टाइपमा भने कस्तो टाइपमा भने नाइन फेरि भन्नुस् त क्वेशन बुझिन भन्नाले त्यो सानो रिजन भनेको जस्तै अब हायर यो रेशियो इम्प्लाइज हो तपाईको रेशियो चाहिँ अपरेटिङ रेशियो क्याल्कुलेसन गर्दै जाँदा 20% आयो पोहोर साल चाहिँ अपरेटिङ रेशियो 10% थियो 77 78 मा 78 69 मा हाम्रो कम्पनीको अपरेटिङ रेशियो 20% भयो पोहोर सालको तुलनामा अपरेटिङ रेशियो धेरै भएछ यसको मिनिङ के हो त भन्दा पोहोर सालको तुलनामा खर्च धेरै भएछ कम्पनीको भन्ने बुझ्नु पर्यो हैन अपरेटिङ रेशियो कम्पनीको यो मैले इयरली पिरियडको कम्पेयर गरी त्यसै अर्को कम्पनी एउटा कम्पनी अरु कम्पनी तुलना पनि गर्न सक्छु हैन एबीसी कम्पनीको अपरेटिङ रेशियो 10% छ XYZ कम्पनीको अपरेटिङ रेशियो 15% छ यसो मिनिङ के हो त भन्दा एबीसी कम्पनीको भन्दा XYZ कम्पनीको अपरेटिङ रेशियो धेरै छ
मिनिङ अपरेटिङ खर्च धेरै भएछ, जसले गर्दा खर्च धेरै भयो, प्रफिट कम छ भन्ने कुरा बुझिन्छ है। उल्टो रिलेसन हुन्छ अपरेटिङ एक्सपेन्सेस रेसियो र अपरेटिङ इन्कमको रेसियो। ओके, अब भाइ बहिनीले यो यति बुझिसकेपछि मलाई लाग्छ 3टा रेसियो तपाईँले बुझ्नुभयो। एउटा हामीले ग्रस प्रफिट मार्जिन, नेट प्रफिट मार्जिन र अपरेटिङ रेसियो, यो 3टा बुझिसकेपछि भाइ बहिनीले यो स्क्रिनसट गर्नु होला र यसको यो क्वेसनको सोलुसन भाइ बहिनीले गर्नु होला। हेर्नुहोस् त, यो क्वेसन स्क्रिनसट गर्नु सबैले, एकछिन वेट गरी एक्जाम्पल 14 तपाईँले सबैले गरेर मलाई दिनु है त, प्र्याक्टिस गर्नुहोस्। र यति प्लस अर्को मैले यहाँ सोलुसन पनि, म सोलुसनलाई पनि स्क्रिनसट गराइदिन्छु भाइ बहिनीको, जसको बुक छैन उहाँहरूलाई सपोर्ट हुन्छ, यो हेरेर प्र्याक्टिस गर्नुहोस् है त। एक्जाम्पल 14 अस्मिताको बुक हो, एक्जाम्पल 14 को तपाईँले प्र्याक्टिस गर्नुहोस्। एक्जाम्पलहरू यो हामी 3टा पढ्यौँ नि त होइन, यो 3टासँग रिलेटेड कुराहरूको सोलुसन यहाँ गरिदिएको छ। हेर्दै कसरी गरेको रहेछ, यो कहाँ कहाँबाट आएको रहेछ भन्ने कुरा मलाई लाग्छ विद्यार्थीले यो हेरेर बुझ्न सक्नुहुन्छ, यो प्र्याक्टिस गर्नु होला है। ओके, यदि बुझिसकेपछि हामीले अर्को छलफल गर्दैछौँ। हेर्नुहोस् त, अर्को हामी छलफल के गर्दैछौँ त भाइ बहिनीहरू भन्दाखेरि 4थमा रिटर्न अन सेयरहोल्डर्स इक्विटी। ओके, अब अर्को पनि नयाँ अर्को तपाईँले बुझ्नुपर्ने कुरा आयो, अर्को फर्मुला हेर्नुहोस् त, अन भन्ने आयो बिचमा, अन। मैले तपाईँलाई अस्ति पनि भने त्यो फर्मुला राख्ने तरिका नेट प्रफिट मार्जिन, अपरेटिङ रेसियो र उता अपरेटिङ एक्सपेन्स रेसियो र ग्रस प्रफिट मार्जिनलाई चाहिँ नेट सेल्सले भाग गर्नु पर्यो होइन, जिएको रेसियो भन्दा त्यसलाई नेट सेल्सले भाग गर्नु पर्यो भनेको छु। अर्को बिचमा अन र बिचमा यो सेन्टरमा अन र 2 आयो भने अगाडिको माथि पछाडिको तल भन्ने बुझ्नु पर्यो है त। र हेर्नुहोस् त, रिटर्न अन सेयरहोल्डर्स इक्विटी। ओके, अब भाइ बहिनी रिटर्न भनेको चाहिँ के बुझ्नु पर्यो भने प्रतिफल बुझ्नु पर्यो होइन। रिटर्न भनेको फिर्ता, फिर्ता भन्यो नि हामीले इङ्ग्लिसको यसमा मतलब नेपालीमा कन्भर्ट गर्दाखेरि ट्रान्सलेट गर्दाखेरि रिटर्न भनेको फिर्ता हो, रिटर्नको मिनिङ। तर फिर्ता भनेको के हो त भन्दाखेरि इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको रिटर्न आउनु पर्यो, इन्भेस्टमेन्ट गरेको त्यसको प्रतिफल के छ, आम्दानी भन्ने बुझिन्छ। रिटर्न भनेको वास्तवमा के हो त भन्दा इन्कम हो है, रिटर्न भनेको प्रतिफल हो। रिटर्नलाई हामी नेट इन्कम आफ्टर ट्याक्स पनि भन्न सक्छौँ, सेयरहोल्डरको रूपमा नेट इन्कम आफ्टर ट्याक्स हुन सक्छ, इएसिएस अर्निङ एभाइलेबल टु कमन स्टेक होल्डर, विभिन्न किसिमका आम्दानीहरू हुन सक्छन्, इएटी, इबिटी, इबिआइटी होइन, नेट इन्कम आफ्टर ट्याक्स, नेट इन्कम एभाइलेबल फर कमन स्टेक होल्डर, इएसिएस, विभिन्न किसिमका इन्कमका नामहरू हुन्छ। जो रिटर्न भनेको प्रतिफल हो है। अब सेयरहोल्डर इन्कम, सेयरहोल्डर्स इक्विटीको रिटर्न के रहेछ त हामीले भन्यौँ। यो रिटर्नलाई हामी मैले तपाईँलाई अहिले पनि मैले भन्छु भाइ बहिनीहरू, यो रिटर्न भनेको प्रतिफल हो होइन। हेर्नुहोस् त, बिचमा अन आयो, रिटर्न भनेको नेट इन्कम आफ्टर ट्याक्स अथवा नेट इन्कम, कसको नेट इन्कम, सेयरहोल्डर्स इक्विटीको। यो सेयरहोल्डर्स इक्विटीको आम्दानी कति पर्सेन्ट रहेछ भनेको, सेयरहोल्डर्सले 1 रुपियाँ लगानी गरेको छ भने त्यसको कति पर्सेन्ट चाहिँ, अथवा सेयरहोल्डरले 100 रुपियाँ लगानी गरेको छ भने त्यसको कति पर्सेन्ट उनीहरूले आम्दानी कमाउँछ त। हाम्रो कम्पनीले सेयर होल्डरको पुँजी अर्थात् सेयर होल्डरबाट मनी कलेक्सन गर्छ भने सेयर होल्डरले लगानी गरेको बुझिन्छ नि त। हाम्रो कम्पनीमा सेयर होल्डरले लगानी गर्यो भने 100 रुपियाँ लगानी गर्छ कम्पनीमा भने उनीहरूले हाम्रो कम्पनीबाट कति प्रतिफल कमाए त, कति पर्सेन्ट प्रतिफल कमाउन सक्छ, कमाइरहेको रहेछ त अहिले भन्ने कुराको मापन रिटर्न अन सेयर होल्डर्स इक्विटीले गरिन्छ। रिटर्न भनेको नेट इन्कम भयो होइन, रिटर्न भनेको भाइ बहिनीले नेट इन्कम बुझ्नु पर्यो, यो रिटर्न भनेको नेट इन्कम हो है। अनि सेयर होल्डर इक्विटी भनेको यो तलको भ्यालु, यसरी हामीले बुझ्नु पर्यो। रिटर्न भनेको नेट इन्कम आफ्टर ट्याक्स, सेयर होल्डर इक्विटीको लागि रिटर्न भनेको नेट इन्कम आफ्टर ट्याक्स हो। नेट इन्कम आफ्टर ट्याक्सलाई सेयर होल्डर्स इक्विटीले भाग गर्यो भने र 100ले मल्टिप्लाई गर्यो भने रिटर्न अन सेयर होल्डर इक्विटी भन्ने आउँछ। बुझ्नुभयो होला, लेखिस पनि सक्नुभयो होला भाइ बहिनीले, मैले यति भने। हामीले रेसियो भने यो हो त्यो हो भनेर यिनीहरू सब याद गर्नुपर्छ सर, फर्मुला बाहेक होइन। यहाँ फर्मुला यो रिटर्न रेसियो याद गर्नु पर्दैन भाइ बहिनीहरू। रेसियो तपाईँलाई क्वेसनले सोध्छ कुन चाहिँ रेसियो क्यालकुलेसन गर्नुपर्ने हो, क्यालकुलेसन गर्नुपर्ने क्वेसनमा रिक्वायर्डमा हुन्छ, रिक्वायर्डमा भएको अनुसार रेसियो क्यालकुलेसन गर्दै जाने हो। तपाईँलाई परीक्षामा रिटर्न अन सेयर होल्डर इक्विटी वाट भनेर आउँछ भने वी हेभ रिटर्न अन सेयर होल्डर इक्विटी बराबर नेट इन्कम आफ्टर ट्याक्स डिभाइड बाइ सेयर होल्डर इक्विटी भन्नु पर्यो। सेयर होल्डर इक्विटीभित्र के पर्छ, हामीले सेयर होल्डर्सको फन्ड कसरी निकाल्न सक्छौँ, त्यो योभन्दा अघिल्लो भिडियो अथवा अघिल्लो हामी क्लासमा लिएका छौँ भने नेट इन्कम आफ्टर ट्याक्स भर्खर पनि मैले भने कसरी क्यालकुलेसन गर्ने नेट इन्कम आफ्टर ट्याक्स भन्ने कुरा।
नेट इन्कम आफ्टर ट्याक्स क्यालकुलेसन गर्ने दिएको छैन। इन्डाइरेक्टली दिन सक्छ क्वेसनहरू हैन। इन्डाइरेक्टली क्वेसनले इन्डाइरेक्ट रूपमा दिन्छ भने क्यालकुलेसन गर्न सिक्नु पर्यो है। नयन यति भने मैले भाइ बहिनीलाई ओके। अब यति बुझिसकेपछि हामी अर्कोतिर जाँदैछौँ। रिटर्न अन सेयरहोल्डर इक्विटीको बारेमा छलफल गऱ्यौँ र रिटर्न अन सेयरहोल्डर इक्विटीको बारेमा छलफल गरेपछि यसको क्यालकुलेसन गर्ने तरिका यो भने के हो यहाँ भनेको छ। अर्को हामी छलफल गर्दैछौँ रिटर्न अन सेयरहोल्डर इक्विटी पछाडि यसको बारेमा एकछिन। रिटर्न अन सेयरहोल्डर इक्विटी पनि धेरै भएको राम्रो हुन्छ है। धेरै हायर रिटर्न अन आरओई, यसलाई हामी आरओई पनि भन्छ, आरओएसई रिटर्न अन सेयरहोल्डर इक्विटी, रिटर्न अन इक्विटी हैन, आरओई रिटर्न अन इक्विटी, आरओई रिटर्न अन सेयरहोल्डर फन्ड यो भन्थ्यो डी नम्बरमा। यो हामीले हेर्यौँ हैन। यो हेर्नुहोस् त अहिले मैले भन्न रिटर्न अन सेयरहोल्डर इक्विटी भनेको सर्ट फर्ममा आरओएसई अथवा वी क्यान से आरओई रिटर्न अन इक्विटी पनि भन्छ है। यति बुझ्नु होला। आरओई धेरै भएको राम्रो हुन्छ हैन। हेर्नुहोस् त द हायर रेसियो इम्प्लाइज द इफिसियन्सी अफ द म्यानेजमेन्ट इन युटिलाइजिङ अफ सेयरहोल्डर्स फन्ड एन्ड भाइस भर्सा। सेयरहोल्डरबाट कलेक्सन गरेको पैसा चाहिँ धेरै राम्रोसँग प्रभावकारी रूपमा चाहिँ प्रयोग भइरहेको छ भन्ने कुरा मानिन्छ यदि आरओई धेरै आयो भने। यदि आरओई कम रहेछ भनेदेखि पोहोर सालको तुलनामा एउटाको तुलनामा अर्को तुलनात्मक अध्ययन गर्ने हो नि त रेसियो एनालाइसिस भनेको त। त्यो भएर कम र बेसी तुलना गर्नु पर्यो। आरओई कम रहेछ भने सेयरहोल्डरको फन्ड राम्रोसँग प्रभावकारी भएको छैन, युटिलाइज भएको छैन भन्ने कुरा मेजर गर्छ भन्नु खोजेको है त। अब भाइ बहिनीलाई मैले थप कुरा के दिँदैछु भने हेर्नुहोस् त अर्को जाँदैछु हामीले है त। रिटर्न अन अर्डिनरी अर्थात् कमन स्टक होल्डर फन्ड अथवा रिटर्न अन कमन सेयरहोल्डर्स फन्ड होइन सेयरहोल्डर्स फन्ड दियो। अब तपाईँले यहाँ बुझ्नु पर्यो सेयरहोल्डर दुई किसिमको हुन्छ। विशेष गरी हामीले बुझ्नुपर्ने कुरा एउटा कमन सेयरहोल्डर, अर्को प्रिफरेन्स सेयर। अहिले भने सेयरहोल्डर्स फन्डमा चाहिँ प्रिफरेन्स सेयरको पनि इन्कम, कमन सेयरहोल्डरको पनि इन्कम, दुइटै इन्कम आएको थियो भने अब चाहिँ हामीले के बुझ्नु पर्यो भने कमन सेयरहोल्डरको इन्कम मात्रै कति पर्सेन्टले छ हेर्न खोजेको। कमन सेयरहोल्डरको रिटर्न कति पर्सेन्ट छ, कमन सेयरहोल्डरको प्रतिफल कति प्रतिशत छ, साधारण सेयर सदस्यहरूको आम्दानी कति पर्सेन्ट रहेछ हाम्रो कम्पनीमा, उसले कति पर्सेन्ट अर्न गर्न सक्दो रहेछ भन्नु खोजेको। यसको फर्मुला हेर्नुहोस् त। रिटर्न अन इक्विटी अर कमन सेयरहोल्डर फन्ड इक्वल टु नेट इन्कम आफ्टर ट्याक्स एन्ड प्रिफरेन्स डिभिडेन्ड। नेट इन्कम आफ्टर ट्याक्स एन्ड प्रिफरेन्स डिभिडेन्ड भने हो। प्रिफरेन्स डिभिडेन्ड र ट्याक्स घटाएर बाँकी रहेको नेट इन्कम छ नि त्यसलाई भन्छ अर्निङ आफ्टर ट्याक्स, अर्निङ एभाइलेबल टु कमन स्टक होल्डर पनि भन्छ। अर्थात् तपाईँले यसै भन्न सक्नुहुन्छ है, एकछिन ओके। हामीले नेट इन्कम आफ्टर ट्याक्स एन्ड प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई कमन स्टक होल्डर अन आयो नि बिचमा, अगाडिको माथि पछाडिको तल। रिटर्न भनेको कसको रिटर्न खोज्यो, क्वेसनले कसको रिटर्न सोधिरहेको छ, कसको रिटर्न सोध्यो त्यसको रिटर्न राख्नु पर्यो हामीले यहाँ। क्वेसनले अघि नै चाहिँ सेयरहोल्डरको फन्डको सोधेको थियो। सेयरहोल्डर फन्ड भने सेयरहोल्डरको इक्विटी अथवा सेयरहोल्डर इक्विटीको फन्ड भनेको चाहिँ रिटर्न भनेको चाहिँ नेट इन्कम आफ्टर ट्याक्सै बुझ्नु पर्यो। यो कमन सेयरहोल्डरको फन्ड, कमन सेयरहोल्डर फन्डको रिटर्न सोधेको छ नि। कमन सेयरहोल्डरको फन्डको रिटर्न चाहिँ जहिले पनि प्रिफरेन्स डिभिडेन्ड घटाइसकेपछि इएटी आउँछ नि, इएटीबाट पिडी घटाउनु पर्यो। प्रिफरेन्स डिभिडेन्ड घटाएर जति आउँछ त्यसलाई हामी के भन्छौँ यहाँ टोटल अर्निङ एभाइलेबल टु कमन स्टक होल्डर भन्छौँ है। यसको मेन फर्मुला चाहिँ अझ यो हो, तपाईँले यो जान्नु पर्यो। मेन फर्मुला चाहिँ यहाँ रिटर्न अन इक्विटी सेयरहोल्डर फन्ड बराबर नेट इन्कम आफ्टर ट्याक्स एन्ड प्रिफरेन्स डिभिडेन्ड डिभाइड बाई कमन स्टक होल्डर भन्ने कुरा बुझ्नु पर्यो। यसलाई दुई विभिन्न थरीका एउटै हो भन्नु खोजेको कुरा। तपाईँले जुनसुकै एङ्गलबाट प्र्याक्टिस गर्नुभए पनि हुन्छ है। यो फर्मेटमा तपाईँलाई सिधै टोटल अर्निङ एभाइलेबल टु कमन स्टक होल्डर दिएको छ भने त्यही राख्ने, नेट इन्कम आफ्टर ट्याक्स दिएको छ भने नेट इन्कम आफ्टर ट्याक्सबाट प्रिफरेन्स डिभिडेन्ड घटाउने होइन। प्रिफरेन्स डिभिडेन्ड घटाउनु पर्ने हुन्छ। तपाईँलाई प्रिफरेन्स डिभिडेन्ड घटाउने तरिका के त यो तपाईँले बुझ्नु पर्यो। अब तपाईँलाई क्वेसनमा जस्तै 10% होइन प्रिफरेन्स सेयर इक्वल टु ₹10 लाख भनेको छ। यो भने के हो थाहा छ? यो भने भाइ बहिनीले बुझ्नु पर्यो।
योबाट यो भनेको 10 लाख रुपैयाँ बराबरको प्रिफरेन्स सेयरबाट मनी कलेक्सन गरेको छ कम्पनीले। यहाँबाट हामीले के निकाल्न सक्छौँ त भन्दाखेरि द्याट इज प्रिफरेन्स डिभिडेन्ड। प्रिफरेन्स डिभिडेन्ड कसरी निकालिन्छ भन्दाखेरि त्यही 10 लाखको कति पर्सेन्ट 10% ले मल्टिप्लाई गर्ने, यसरी भाइ बहिनीले क्यालकुलेसन गर्नुपर्छ है त। कति आउँछ आरएस यसरी आउँछ। यसलाई भन्छ सर्ट फर्ममा तपाईले लेख्न सक्नुहुन्छ। सर्ट फर्म भनेको भाइ बहिनीहरु पीडी हो। यसलाई हामी वी क्यान से पीडी पनि भन्न सकिन्छ। पीडी अथवा प्रिफरेन्स डिभिडेन्ड फुल फर्ममै लेख्नु भए पनि हुन्छ। जे होस् ईएटी जति आउँछ नि तपाईले यो हामीलाई चाहिने ईएसीएस हो। ईएसीएस भनेको ईएटी बाट पीडी घटाउने हो है त। यसरी क्यालकुलेसन गर्ने। यहाँ हेर्नुस् त, यहाँ ईएसीएस छ नि, यहाँ तपाईले ईएसीएस भनेको टोटल अर्निङ एभाइलेबल टु कमन स्टक होल्डर। यो भनेको नेट इन्कम आफ्टर ट्याक्स जसलाई हामी ईएटी भन्छौं माइनस प्रिफरेन्स डिभिडेन्ड। बल्ल आउँछ कसको आम्दानी यो ईएसीएस भनेको अथवा ईएटी बाट पीडी। सरकारलाई ट्याक्स तिरिसकेपछि जति आम्दानी आउँछ नि त्यसबाट पहिला प्रिफरेन्स सेयर होल्डरले आम्दानी खान्छ। अनि बाँकी रहेको आम्दानी कसको हो त भन्दा साधारण सेयर सदस्यहरुको हो। त्यो साधारण सेयर होल्डरको मात्रै इन्कम कति पर्सेन्टेज छ भन्ने रेशियोलाई चाहिँ के भन्छौं त रिटर्न अन कमन सेयर होल्डर इक्विटी भनेर भन्छौं। रिटर्न अन कमन सेयर होल्डर इक्विटीले मात्रै भाग गर्नु पर्यो। सेयर होल्डर फन्डमा प्रिफरेन्स सेयर राख्नु भएन। अब यहाँ त्यस भएको हुनाले तपाईले कमन सेयर होल्डर इक्विटी क्यालकुलेसन गर्न सिक्नु पर्यो है त। कमन सेयर होल्डर इक्विटी भनेको टोटल सेयर होल्डर इक्विटी हुन्छ, त्यसमा प्रिफरेन्स सेयर घटाउने। नयन के भन्दै हुन्थ्यो बाबु? अनि कमन र अनि त्यो नन कमन वालामा के फरक भयो त भने के अर्डिनरी र नन अर्डिनरी? अर्डिनरी सेयर भनेको कमन सेयर होल्डर हो। सेयर होल्डर दुई किसिमको हुन्छन्। प्रिफरेन्स सेयर होल्डरले चाहिँ डिभिडेन्ड निश्चित रूपमा प्राप्त गर्न सक्छौं। कम्पनीले नाफा कमाए नि नकमाए पनि कम्पनीले डिभिडेन्ड दिनै पर्छ हैन। फरक के हो त, यसपालि डिभिडेन्ड दिन सकिएन भने अर्को वर्षको नाफाबाट दिन सकिन्छ क्युमुलेटिभ रूपमा। तर कमन सेयर होल्डरले चाहिँ को फरक के हो त भन्दा प्रिफरेन्स सेयर भन्दा कमन साधारण सेयर वास्तविक मालिक एक्चुअल ओनर भनेको साधारण सेयर सदस्य हो। भोलि कम्पनीले टाट पल्ट्यो, भोलि कम्पनीले नाफा कमाउन सकेन भने पहिला कम्पनीले चाहिँ जायज यता सबै बेचेर अर्थात् कम्पनीको प्रोपर्टी बेचेर दुईटा सेयर होल्डर मध्ये पहिलो हिस्सादार चाहिँ कसको हुन्छ? प्रिफरेन्स सेयर होल्डरको हुन्छ। कम्पनीको नाफा धेरै भयो भने धेरै नाफा खाने, कम भयो भने कम। नाफा फिक्स हुँदैन। इट हैज नो डिभिडेन्ड फिक्स डिभिडेन्ड अफ कमन स्टक होल्डर। कमन स्टक होल्डरको डिभिडेन्ड लाभांश निश्चित हुँदैन, तर प्रिफरेन्स सेयर होल्डरको लाभांश निश्चित हुन्छ। यो सेयरको बारेमा तपाईले व्यापक छलफल गर्नुहुनेछ अझ सेकेन्ड इयरको फाइनान्समा। अझ त्यो बेलामा अझ छलफल गरौँला। अहिले हामी यति नै बुझौँ। चियोस् तपाईले रिटर्न अन सेयर होल्डर इक्विटी कमन सेयर होल्डर इक्विटी निकाल्दा कमन सेयर होल्डरले मात्रै भाग गर्ने, प्रिफरेन्स सेयर होल्डर इक्विटी राख्नु मिलेन अब सेयर होल्डर फन्ड है। यो पनि धेरै भएको राम्रो हुन्छ भन्ने कुरा भाइ बहिनीले बुझ्नु होला है त। अब योसँग सम्बन्धित कुराहरूको बारेमा भाइ बहिनीले हेर्नुस् त एक्जाम्पल 15 को राम्रोसँग ध्यान दिनु होला। एक्जाम्पल 15 पनि स्क्रिनशट गर्नु होला भाइ बहिनीहरु। योसँग सम्बन्धित कुराहरू हेर्नु है। एक्जाम्पल 15 राम्रोसँग सोलुसन गर्नु होला। मैले तपाईलाई अहिले यति नै भने। ओके, अब हामी थप जाँदैछौँ फेरि भाइ बहिनीहरु। स्क्रिनशट गरिसक्नु भयो होला भनी अनुमान गरेको छु मैले। हामी अब थप कुराहरु जाँदैछौँ फेरि। हामीसँग टाइम पनि अलि कमै छ। ओके, त्यसपछि हामीले एक्जाम्पल 15 को क्यालकुलेसनमा अलिकति बाँकी यहाँ पनि छ। तपाईले यहाँ स्क्रिनशट गर्न सक्नुहुन्छ। यो पछिल्लो यो क्यालकुलेसन अहिले तपाई खाली रिड मात्रै गर्नु होला है। फर्मुला लेख्दै जानु होला, त्यति मात्रै। अब यो त बुझिसकेपछि हामी थप कुरा के जान्छौँ? अर्को रिटर्न अन एसेट्स। हेर्नुस् त आरओए। हामीले यसलाई रिटर्न अन एसेट्स को सर्ट फर्म हाम्रो आरओए पनि भन्छौँ हामीले। यसलाई हामीले आरओए। हेर्नुस् त अहिले मैले फर्मुला लेख्ने तरिका भनेको थिएँ नि हैन। अन आए बिचमा, अन बिचमा आए के हुनु पर्यो? अन भन्दा अगाडिको माथि, अन भन्दा पछाडिको तल भनेको थियो। के को रिटर्न? एसेट्स को रिटर्न। त्यही भएर एसेट्स डिभाइड गर्ने केलाई? रिटर्नलाई। रिटर्न भनेको एसेट्स को रिटर्न भनेको दुईटा हुन्छ हेर हो। के को रिटर्न के हो भन्ने कुरा बुझ्नु पर्यो। कमन स्टक होल्डरको मात्रै रिटर्न भनेको के हो बुझ्नु पर्यो। अनि तपाईले
टोटल सेयरहोल्डर इक्विटीको रिटर्न भनेको के हो बुझ्नु पर्यो। टोटल सेयरहोल्डर इक्विटीको रिटर्न भनेको EAT हो, अर्निङ आफ्टर ट्याक्स। कमन स्टेकहोल्डरको मात्रै रिटर्न भनेको EAT माइनस प्रिफरेन्स डिभिडेन्ड हो। तर एसएस को रिटर्न भनेको के हो त भन्दा नेट इन्कम आफ्टर ट्याक्स EAT मा इन्ट्रेस्ट जोड्नु पर्यो हैन। सम्पत्तिको इन्ट्रेस्ट पनि सम्पत्तिको रिटर्न हो। त्यसबाहेक हुनाले हामीले यो इन्ट्रेस्ट सहित जोडेर क्यालकुलेसन गर्नुपर्ने हुन्छ ROA निकाल्नको लागि। हेर्नुस् त भाइहरु, नेट इन्कम आफ्टर ट्याक्स प्लस अथवा EAT अर्निङ आफ्टर ट्याक्समा इन्ट्रेस्ट एक्सपेन्सेस जोड्ने र टोटल एसेसले भाग गर्ने। टोटल एसेस कसरी निकाल्न सकिन्छ यो भाइ बहिनीलाई नयाँ कुरा होइन। इन्ट्रेस्ट कसरी निकाल्न सकिन्छ? इन्ट्रेस्ट भनेको डिबेन्चरको पर्सेन्ट त हो नि हैन। हामीले फाइनल एकाउन्ट व्यापक पढेर आइसकेको भएको छ हैन। फाइनल एकाउन्टमा तपाईले फाइनान्सियल स्टेटमेन्ट व्यापक पढेर आइसक्नु भएको इन्ट्रेस्ट निकाल्ने तरिका भाइ बहिनीलाई नयाँ कुरा होइन। डिबेन्चर बोन्डको पर्सेन्टले त्यहाँ क्यालकुलेसन गर्ने। अहिले मैले प्रिफरेन्स डिभिडेन्डको पिडी निकाले जस्तै इन्ट्रेस्ट निकाले, ब्याज र इन्ट्रेस्ट एक्सपेन्स र नेट इन्कम आफ्टर ट्याक्स जोड्नुस्, त्यहाँबाट त्यो भनेको एसएस को रिटर्न हो। त्यसलाई एसएस ले भाग गरिदिनुस् हैन। त्यही हो हाम्रो ROA। त्यो 100 ले मल्टिप्लाई गर्नु। र एसएस कसरी आउँछ यहाँ भनेको छ, हेर्नु होला। एसएस भनेको के हो, यो एसएस बारेमा क्यालकुलेसन गर्दै जाँदा आउँछ, डोन्ट वरी है। यति अहिले मैले तपाईलाई भनि एसएस ROA यसलाई हामी रिटर्न अन इन्भेस्टमेन्ट भन्न सक्छौँ। हेर्नुस् ROI पनि भन्न सक्छौँ। ROA ROI रिटर्न अन एसेट्स अन आयो नि बिचमा, अगाडिको माथि पछाडि तल रिटर्न भनेको नेट इन्कम हो। नेट इन्कमको भेराइटीहरू पनि विभिन्न हुन्छ। यो कुरा रिटर्न एसेट्स को नेट इन्कम भनेको EAT प्लस I हो हैन। यो कुरा बुझ्नु पर्यो। अहिलेलाई मैले यति नै भने। ओके, अब हामी अर्कोतिर जाँदैछौँ भाइहरु। अलिकति अगाडि बढौँ थोरै। रिटर्न अन क्यापिटल इम्प्लाइड हेर्नुस् त भाइहरु, रिटर्न अन क्यापिटल इम्प्लाइड। ओके, यो बारेमा फेरि हामी हेर्दैछौँ। ROC है, रिटर्न अन क्यापिटल इम्प्लाइड। भाइ पनि हेर्नुस् त अन आयो नि। अब क्यापिटल इम्प्लाइड भनेको सेम होइन जस्तै पुँजीको आम्दानी कति पर्सेन्ट। पुँजी त दुई किसिमको पुँजी हुन्छ नि, एउटा सेयरहोल्डर पुँजी, शेयर पुँजी, अरु ऋण पुँजी। ऋण पुँजीको आम्दानी भनेको ब्याज हो। शेयर पुँजीको आम्दानीको भनेको के हो त नेट इन्कम आफ्टर ट्याक्स हो। त्यसबाहेक हुनाले यिनीहरूको आम्दानीलाई केले डिभाइड गर्नुपर्छ? यो रिटर्न अन क्यापिटल इम्प्लाइड आयो भने क्यापिटल इम्प्लाइड तल आयो, अन भन्दा पछाडि क्यापिटल इम्प्लाइड पछाडि राख्ने। क्यापिटल इम्प्लाइड भनेको लङ टर्म डेट प्लस सेयरहोल्डर फन्ड हो, हामीले हिजो पनि भनेका छौँ। अनि क्यापिटल इम्प्लाइडको रिटर्न भनेको दुईटा रहेछ, एउटा नेट इन्कम आफ्टर ट्याक्स भयो हैन, यो के को पुँजी हो, के को आम्दानी भयो, सेयरहोल्डरको आम्दानी भयो भने। अरु इन्ट्रेस्ट एक्सपेन्स भयो, कम्पनीले दिने इन्ट्रेस्ट भनेको डिबेन्चर होल्डरको आम्दानी हो नि त, ऋण पुँजीको आम्दानी हो नि त। एक पक्ष कम्पनी हुन्छ, अर्को पक्ष डिबेन्चर होल्डर हुन्छ हो। क्यापिटल इम्प्लाइड टोटल पुँजीको आम्दानी भनेको दुईटा रहेछ, एउटा नेट इन्कम आफ्टर ट्याक्स प्लस इन्ट्रेस्टलाई क्यापिटल इम्प्लाइडले जोड्ने। यसलाई पर्मानेन्ट क्यापिटल पनि भन्न सक्छौँ, टोटल क्यापिटल पनि भन्न सक्छौँ। त्यो जोडेर 100 अनि डिभाइड गर्ने, अनि क्यालकुलेसन गरेपछि 100 ले मल्टिप्लाई गरेर जति आउँछ त्यो पर्सेन्टले के हो रिटर्न अन क्यापिटल इम्प्लाइड हो भन्ने कुरा पनि भाइ बहिनीले बुझ्नु भयो होला। यहाँ इन्टरप्रिटेसन छ, भाइ बहिनीले इन्टरप्रिटेसन बुझ्नु होला। यति भइसकेपछि अब हामी यसको बारेमा फेरि योसँग रिलेटेड हामीले क्वेसनको सोलुसन गर्नुपर्छ है त। क्वेसनको सोलुसन, अर्को क्वेसन आयो 60 नम्बर क्वेसनको सोलुसन, राम्रोसँग तपाईले हेर्नु होला। यो पनि स्क्रिनशट गर्नु होला भाइहरु। एक्जाम्पल प्र्याक्टिस गर्दै जानी हो पहिला सुरुमा हैन, प्र्याक्टिस गर्दै जानी। यो सोलुसन गर्नुस् तपाईलाई यहाँ गर्दिएको छ। एक्सक्युज मी, अहिले खाली मैले प्रेजेन्टलाई मात्रै फोकस गरिरहेको छु। फर्मुला डिराइभ गर्ने तरिका सिकाइरहेको छु, फर्मुला कपी गर्न सिकाइरहेको छु खास मैले आजको क्लास भनेको हैन। अब यो सोलुसन यो स्क्रिनशट गर्नुलाई एक्जाम्पल 16 पनि म गुगल क्लासरुममा पनि हाल्दिन्छु। तपाईले गुगल क्लासरुममा जोइन गर्नु होला भाइहरु। गुगल क्लासरुम अहिले मैले दिएको छु, त्यो गुगल क्लासरुममा सबै जोइन गरेर त्यसमा आउनु होला। म त्यो असाइनमेन्टमा त्यो गुगल इक्वेसन आउँछ है तपाईहरुलाई। ओके, त्यसपछि हामी अगाडि बढौँ थोरै, हामीसँग 2 मिनेट भन्दा टाइम पनि छैन, त्यसपछि हुनाले अलि अगाडि बढौँ। ओके, अब हामी जाउँ यो सँग सम्बन्धित क्वेसनको सोलुसन यहाँ गर्दै 16 नम्बर क्वेसनको सोलुसन यहाँ हेर्नु होला भाइहरु। हेर्नुस् त, यो पनि त्यो सोलुसन हो, स्क्रिनशट गर्नु है त। ल अब यति भन्दै गर्दा फेरि हामी अगाडि बढौँ। अब अर्को हेर्नुस् त, यो अर्निङ एभाइलेबल रेशियो
इभ्यालुएसन अर्निङ इभ्यालुएसन रेसियो आम्दानीको मूल्याङ्कन कसरी गर्ने भन्नेसँग सम्बन्धित रेसियो पढ्दैछौँ 5औं रेसियोसँग सम्बन्धित। हेर्नुहोस् त अर्निङ पर सेयर इपिएस एउटा सेयरको आम्दानी के हो यो रुपिजमा हुन्छ जहिले पनि। अहिले चाहिँ प्रोफिटेबिलिटी रेसियो सिद्धियो। अब 4 नम्बरमा प्रोफिटेबिलिटी रेसियो सिद्धियो। अब हामीले अर्निङ पर सेयरको बारेमा छलफल गर्छौँ। अर्निङ पर सेयर भने के हो त हेर्नुहोस् त विभिन्न छ। अर्निङ पर सेयर नेट इन्कम आफ्टर ट्याक्स विशेष गरी यो हो भाइ बहिनीहरु। अझ नेट इन्कम आफ्टर ट्याक्स माइनस प्रिफरेन्स डिभिडेन्ड डिवाइड बाइ नम्बर अफ कमन सेयर नम्बर अफ सेयर आउटस्ट्यान्डिङ सेयरको संख्याले भाग गर्ने है। सेयरको संख्याले भाग गर्ने इपिएस भनेको इएसीएस पनि भन्छ यसलाई हैन। नेट इन्कम आफ्टर ट्याक्स माइनस पिडी डिवाइड बाइ नम्बर अफ इक्विटी सेयर आउटस्ट्यान्डिङ अर्थात इएसीएस टोटल अर्निङ अभाइलेबल टु कमन स्टेक होल्डर डिवाइड बाइ नम्बर अफ इक्विटी सेयर्स भनेर भन्नु पर्यो। यो इपिएस निकाल्ने तरिका यो। प्राय गरेर तपाईले इपिएस सँग सम्बन्धित क्वेशन आइरहेको हुन्छ। राम्रोसँग ध्यान दिनु होला है त। अलिकति माथि जाउँ। अब डिपिएस पर सेयर भ्यालु सोध्ने बित्तिकै पर सेयर छ नि यो पर सेयर भ्यालु सोध्ने बित्तिकै भाइ बहिनी के बुझ्नु पर्यो त भाइ बहिनीहरु भन्दाखेरि यो पर सेयर इपिएस सोधोस् डिपिएस सोधोस् जहिले पनि के गर्ने नम्बर अफ सेयरले भाग गर्ने। कुन सेयरले साधारण सेयरले। अर्निङ पर सेयर धेरै आयो भने प्रोफिटेबिलिटी रेशियो धेरै छ भन्ने बुझ्नु पर्यो। डिभिडेन्ड पर सेयर धेरै छ भने कम्पनीको आम्दानी कम्पनी लाभांश धेरै दिएको छ भन्ने कुरा बुझ्नु पर्यो हैन। यो सेम इपिएस जस्तै डिपिएस अहिले टोटल डिभिडेन्डलाई नम्बर अफ सेयरले भाग गर्ने। डिभिडेन्ड कुन डिभिडेन्ड हो त अब यो पनि बुझ्नु पर्यो भाइ बहिनी। डिभिडेन्ड कुन डिभिडेन्ड साधारण सेयरको डिभिडेन्ड प्रिफरेन्स सेयरको डिभिडेन्ड होइन। साधारण सेयरको डिभिडेन्डलाई नम्बर अफ सेयरले भाग गर्यो भने के आउँछ त डिभिडेन्ड पर सेयर वा डिपिएस भन्ने कुरा आउँछ। यो कुराहरु हेर्नु होला है। त्यसै अर्को डिभिडेन्ड पेआउट रेशियो भनेको डिभिडेन्ड पर सेयरलाई अर्निङ पर सेयरले भाग गर्नु पर्यो। यो डिभिडेन्ड पेआउट रेशियो भनेको आम्दानीको कति % डिभिडेन्ड रहेछ अर्निङको कति % पे गरेको छ। आम्दानी नभइकन डिभिडेन्ड बाँड्दैन नि त। अनि इन्कमको कति % पे गरेको रहेछ भन्नेसँग सम्बन्धित कुराहरु छ। यति नै मैले भने भाइ बहिनीहरु है। अर्को डिभिडेन्ड यील्ड पनि हुन्छ है। हेर्नुस् त यी डिभिडेन्ड यील्ड भनेको डिभिडेन्ड